ट्रैवलिंग थ्रू द डार्क, विलियम स्टाफोर्ड ले लेके घूम रहा। यो विलियम स्टाफोर्ड अमेरिकन पोएट छ, अमेरिकन पोएट हो, र त्यही भएर यो अमेरिकन पोएट भएकोले यहाँनिर यो ट्राभलिङको जुन स्पेलिङ छ नि, यहाँ सिङ्गल एल दिएको छ। जसरी हामीले पढ्ने बेलामा ट्राभलिङमा डबल एल हामी हेर्छौँ जेनरली, तर यहाँनिर सिङ्गल एल छ। यसको पछाडि रिजन यो छ कि विलियम स्टाफोर्ड अमेरिकन हो र अमेरिकन इङ्ग्लिसमा सिङ्गल एल युज हुन्छ, त्यही भएर यहाँ दिएको छ ट्राभलिङ थ्रु द डार्कमा सिङ्गल एल है। एउटा कुरा यो, अर्को कुरा यो पोएममा एकदमै एउटा सानो सिम्पल इभेन्टको बारेमा डिस्कसन गरेको छ, सानो एउटा सिम्पल इभेन्टको बारेमा कुरा गरेको छ। र त्यो इभेन्टलाई लिएर पोएट स्पिकर भनौँ, स्पिकर यति धेरै सिरियस भएको छ, यति धेरै सिरियस भएको छ कि त्यो सिरियसनेसले उसलाई वर्ल्डलाई एउटा लेसन सिकाउन खोजिरहेको छ, द्याट एज अ ह्युमन बिइङ वी मस्ट बी रेस्पोन्सिबल फर दिस वर्ल्ड है। हामी एउटा मानव भएर हामीले यो दुनियाँको लागि रेस्पोन्सिबल हुनुपर्छ। यदि हामी रेस्पोन्सिबल भएनौँ भने यो वर्ल्ड खतरामा छ, यो वर्ल्ड विनाश हुन सक्छ, त्यो सिकाउन खोजिरहेछ। किनभने हामी जो अहिलेको मान्छे जो छ, त्यो मान्छे कम्प्लिटली ह्युमन वर्ल्ड सेन्ट्रिक भएको छ नि। हामी हाम्रो लागि मात्रै सोचिरहेछौँ, हाम्रो लागि के फाइदा होला त्यही कुरा सोचिरहेछौँ। एन्ड वी हेभ एभोइडेड, वी हेभ नेग्लेक्टेड, वी हेभ फॉरगॉटन द नेचुरल वर्ल्ड है। नेचुरल वर्ल्डलाई हामी के गरेछौँ, बिर्सेको छौँ, हामी त्यसलाई एभोइड गरेको छौँ, हामी त्यसलाई नेग्लेक्ट गरेको छौँ, व्यवस्था गरेको छौँ नेचुरल वर्ल्डले। जब कि रियालिटी के हो, इफ देयर इज नो नेचुरल वर्ल्ड अर इफ समथिङ रङ ह्यापन्स इन द नेचुरल वर्ल्ड, इट डिरेक्टली अफेक्ट्स द ह्युमन वर्ल्ड है। जब कि यो फ्याक्ट हो कि नेचुरल वर्ल्ड यदि रहेन भने मानवको वर्ल्ड रहँदै रहँदैन, ह्युमन वर्ल्ड रहँदै रहँदैन। या नेचुरल वर्ल्डमा अलिकति पनि केही प्रब्लम्स आइदियो भने त्यसले ह्युमन वर्ल्डलाई अफेक्ट गर्छ, डाइरेक्टली अफेक्ट गर्छ। यो रियालिटी हो, होइन हेर त कोरोना भाइरसले हामी सबजना कति छौँ होइन पीडामा छौँ, तर यो छ हामीले गर्दा भएको छ, पुरा इकोलोजीलाई इको सिस्टमलाई हामी तस नस पारिदिएको छौँ। भनेपछि नयाँ नयाँ डिजिज आउनु, नयाँ नयाँ भाइरस आउनु, यो स्वाभाविक कुरा हो कि, त्यही सिकाउन खोजिरहेछ। अब यसमा के गरेको छ, ट्राभलिङ थ्रु द डार्कमा यहाँ डबल मिनिङ छ। अब डबल मिनिङ भन्नु भनेको तिमीहरू त नेगेटिभवाला चाहिँ नलिन है। ट्राभलिङ भनेको यात्रा गर्नु, अ जर्नी फ्रम वान प्लेस टु अनदर प्लेस, ट्राभलिङ भनेको यात्रा गर्नु, एउटा कुरा त्यो मिनिङ भयो। अर्को यसको डिप मिनिङ छ है। डिप मिनिङ के छ, ट्राभलिङ भनेको द वे अफ लिभिङ योर लाइफ, तिम्रो जीवन बाँच्ने वे कस्तो छ, वाट काइन्ड अफ थिङ्किङ यु हेभ, वाट काइन्ड अफ माइन्ड सेट यु हेभ वाइल लिभिङ योर लाइफ, वाइल लिभिङ द जर्नी अफ योर लाइफ। तिम्रो जीवनको यात्रा जिउने बेलामा तिमी कस्तो सोच लिएर हिँडेको छौ, कस्तो मानसिकता लिएर हिँडेको छौ, द्याट इज अल्सो काइन्ड अफ ट्राभलिङ है। शिशि यहाँ छ डार्क, डार्क भनेको अध्ययारो, त एउटा यसको मिनिङ हुन्छ, सर्फेस मिनिङ हुन्छ डार्कको, द नाइट, नाइट, डार्कनेस अफ नाइट, रातिको अध्ययारो, डार्कनेस अफ नाइट, एउटा मिनिङ यो हो। र यसको अर्को डिप मिनिङ हुन्छ, डिप मिनिङ यसको के हुन्छ, डार्कनेस अफ आवर माइन्ड, हाम्रो माइन्डको अध्ययारो के, डार्कनेस अफ आवर माइन्ड, हाम्रो दिमागको अध्ययारो। त्यो भन्नु भनेको अनअवेयरनेस हाम्रोमा हामी अचेत छौँ कि, हामी सचेत छैनौँ, अचेत छौँ, त्यसलाई डार्कनेस अफ आवर माइन्ड भन्छ। हामी दिमागले अध्ययारो छ, हाम्रो दिमाग अध्ययारो भएको छ, त्यही भन्न खोजिरहेको छ। अब यो पोएममा हेरेर एकदम नर्मल इन्सिडेन्ट भएको छ, त्यो के भएको छ, रातिको टाइम हुन्छ, मिडनाइट टाइम हुन्छ, र एउटा विल्सन रिभर भन्ने रोड छ, र त्यो विल्सन रिभर रोडमा यसरी जाँदा यहाँ डाइरेक्ट टर्निङ हुन्छ, र डाइरेक्ट टर्निङमा के हुन्छ, यो न्यारो रोड छ, यसलाई कुन रोड हो, यो विल्सन रिभर रोड, यो विल्सन रिभर रोड हो। र यसमा के हुन्छ, एकातिर यता माउन्टेन हुन्छ, पहाड हुन्छ है, माउन्टेन हुन्छ, ठ्याक्कै हाम्रो काठमाडौँ जाने बाटो जस्तो, एकातिर नदी छ, अर्कोतिर पहाड छ, अनि एकातिर यतातिर रिभर हुन्छ, रिभरलाई
क्यानियन भन्छ है रिवर हुन्छ र रातिको टाइममा जो स्पिकर छ जसले यो भन्दैछ त्यो यो बाटो भएर यात्रा गर्दै थियो र यात्रा गर्ने क्रममा जसरी यहाँनिर टर्निङ गर्छ यो रोड के छ एकदम न्यारो रोड छ न्यारो रोड भन्नु भनेको साँगुरो रोड छ धेरै चौडा छैन साँगुरो रोड छ अनि यसरी आउने बेलामा जसरी यहाँनिर उसले आफ्नो कार यसरी टर्न गर्छ टर्न गर्ने बेलामा के हुन्छ यहाँनिर एउटा हरिण मरेको हुन्छ हरिण भन्नु भनेको डोय भन्छ त्यसलाई डियर डियरलाई डो भनेको छ यहाँ पोएममा हरिण एउटा मरेको हुन्छ र त्यो यस्तो तरिकाले त्यसको एक्सिडेन्ट भएको हुन्छ न्यारो रोड छ यस्तो गाह्रो छ यहाँ यतातिर जान सक्दैन यतातिर यति कम स्पेस छ एक्सिडेन्ट हुने धेरै चान्सेस छ स्पिकर एनी हाउ म्यानेज टु गो अक्रोस दिस डियर यो मरेको डियरलाई जसरी पनि क्रस गरेर यहाँ जान सक्सेस भइहाल्छ र यो अगाडि गएपछि के गर्छ यहाँनिर आफ्नो कारलाई रोकिदिन्छ र कारलाई रोकेर पछाडिको जुन टेल लाइट हुन्छ त्यो टेल लाइट बालेको टेल लाइट कस्तो कलरको हुन्छ रेड कलरको त्यो रेड कलरको टेल लाइटमा त्यसले हरिणलाई हेर्दैछ र त्यो हरिणलाई हेर्दा के हेर्छ त्यो हरिण भर्खरै कसैले मारेर गएको छ अरे भर्खरै कसैले ठक्कर दिएर गएको छ है त्यसलाई त्यसको बडी हेर्छ एकदम चिसो भइसकेको छ स्टिफन भइसकेको छ मरेर पुरा चिसो भएर यसरी तन्किसकेको छ अनि उसको नर्मल कमन सेन्सले के भन्छ कमन सेन्सले जो पनि मान्छे कमन सेन्सले त्यस बेला के भन्छ कि यो हरिण यहाँ रह्यो भने अरू मान्छे आयो भने ठक्कर लाग्न सक्छ इट मे कज मोर डेथ अझै धेरै मान्छे मर्न सक्छ भने उसले कमन सेन्सले लाग्छ र कमन सेन्सले उसले के भन्छ बरु यो हरिणलाई यसरी घिसारेर तानेर यसलाई बरु यहाँ नदीतिर फालिदिँदा हुन्छ कमन सेन्सले उसले कसको भन्छ र उसले के गर्छ तान्न खोज्छ तान्ने बेलामा हेर्छ त्यो हरिणको जुन बेली हुन्छ भुँडी हुन्छ त्यो ठुलो हुन्छ इट वाज लार्ज इन बेली भन्नु भनेको त्यो हरिण प्रेग्नेन्ट हुन्छ द डियर वाज प्रेग्नेन्ट त्यो डियर प्रेग्नेन्ट हुन्छ र त्यो प्रेग्नेन्ट हुन्छ यसरी तान्न खोज्छ र तान्ने बेलामा स्पिकरको जो फिङ्गर्स हुन्छ त्यो फिङ्गर्सले त्यो हरिणको उमा पेटमा टच हुन पुग्छ र जसरी उसले टच गर्छ अनि टच गर्दा उसको माइन्डमा रिजन आउँछ के रिजन आउँछ कि त्यो हरिणको त बेली लार्ज थियो प्रेग्नेन्ट थियो त पुरै बडी त्यसको चिसो भइसकेको छ बट स्टिल देयर वाज वार्म्थ है अहिले पनि उसको बेली नि त न्यानो थियो त्यो न्यानो पाराले उसको माइन्डमा एउटा रिजन के प्रेस गरिदिन्छ कि त्यो हरिणको पेटभित्रको बच्चा जिउँदैछ है द फन है हरिणको बच्चाले के भन्छ फन भन्छ फन फन भनेको हरिणको बच्चा त यो फन द फन इज स्टिल है ले देयर वेटिङ है भनिरहेछ त्यो फन अहिले पनि भित्र वेट गरिरहेछ के को वेट गरिरहेछ जीवनको है जीवनको वेट गरिरहेछ ले देयर वेटिङ हेर वेट गरिरहेछ जीवनको वेट गरिरहेछ तर उसलाई थाहा छैन कि उसको मृत्यु हुनेवाला छ इक्जाममा क्वेसन आउँछ यहाँनिर यो सेन्टेन्समा कि द्याट इन दिस सेन्टेन्स इन दिस लाइन द पोएट becomes very sensitive or poem becomes very sad यो लाइनमा पोएम के भयो पोएट के भएको छ स्याड भएको छ सेन्सिटिभ भएको छ किन किनभने he knows the pathetic condition of the fawn inside the womb of the deer the fawn inside the womb is waiting for its life the fawn is unknown about its death but the speaker knows the reality the fawn is going to die त्यसको रियालिटी त्यहाँ फ्युचर फिक्स छ कि त्यो मर्नेवाला छ बिकज अ डेड मदर क्यान नेभर गिभ बर्थ टु अ बेबी किनभने एउटा मरेको हरिणले आफ्नो बच्चालाई जन्म कहिले पनि दिन सक्दैन उसलाई थाहा छ आफ्नो बच्चाले कहिले पनि जन्म दिन सक्दैन हो त्यही भएर यहाँ के भएको छ सेन्सिटिभ भएको छ बिचरा आमा मरिसक्यो बच्चाभित्र अहिले पनि जिन्दगीको वेटमा छ उसलाई थाहा छैन कि म मर्नेवाला छु बट इट्स डेथ इज फिक्स उसको डेथ फिक्स छ त्यही भएर ऊ के भएको छ सेन्सिटिभ भएको छ अब त्यहाँनिर ऊ के गर्छ तान्न छोडिदिन्छ र तान्न छोडेर ऊ के गर्छ पहाडको छेउमा उभेर एन्ड हि स्टार्ट्स थिङ्किङ सोच्न थाल्छ यसलाई फालु कि नफालु फालु कि नफालु उसको माइन्डमा आउँछ यदि म फालिदिन्छु भने
त्यो भित्रको हरिणको बच्चा मर्छ अरे, एकदम एकदम हेर यस्तो सेन्सिटिभ कुरा छ, यो कुरा सिम्पल छ यसलाई कहाँ जोड्छ हेर, यो कहाँ जोडिरहेछ, त्यो हरिणको भित्रको बच्चा मर्छ। डियर के हो? नेचुरल वर्ल्डको रिप्रेजेन्टेटिभ हो। हरिण मर्नु भनेको नेचर विनाश हुनु हो। कसले गरेको? मान्छेले गरेको। जसरी यो कमन सेन्स लगाएर सोच्यो कि यसलाई तानेर फालिदियो, त्यो ठक्कर दिने मान्छेले अलिकति पनि कमन सेन्स लगाएन कि हरिणलाई ठक्कर लाग्यो भने त्यसलाई केही गर्नुपर्छ भनेपछि अहिलेको हाम्रो जो मान्छेहरू छ यो 21st सेन्चुरीको अनअवेयर भएको छ, चेतना छैन, दे आर लिभिङ इन डिफरेन्ट लाइफ, यस्तो लाइफ बाँच्दैछ, अलिकति पनि चेतना छैन उनीहरूलाई, त्यो कमन सेन्स पनि युज गर्दैन, सबजना आफ्नो काममा लागेको छ, काम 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 काम, पैसा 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 पैसामा लागेको छ, अलिकति पनि नेचुरल वर्ल्डप्रति सेन्सिटिभ छैन। तर नेचुरल वर्ल्ड खतरामा हुनु भनेको ह्युमन वर्ल्ड खतरामा, कसरी? यहाँनिर हेर, यो कारको पछाडिको लाइट कस्तो हुन्छ? रेड द छ, रेड इज द सिम्बल अफ डेन्जर, र त्यो रेडको लाइटमा छ यो हरिण, भनेपछि यो हरिण यहाँ मर्नु भनेको खतराको सङ्केत हो। किन? अब यहाँ सोध्दैछ कि त्यो हरिण मर्नु भनेको नेचर मर्नु हो, नेचरको रिप्रेजेन्टेटिभ हो, र झन् त्यो हरिणको भित्रको बच्चा मर्नु भनेको त्यो नेचरको वंश नै के हुन्छ? समाप्त हुन्छ। द लाइन इज विल एन्ड देयर, त्यसको वंश नै समाप्त हुन्छ, वंश समाप्त हुन्छ। म त हरिण मात्रै मरेको भए त्यसको बच्चा जिउने बाँच्दै जिउने जिउँदो भएको भए एटलिस्ट यो त हो खुन्थ्यो कि यो फेरि नेचर अलिकति बचाउन सकिन्छ। त्यसको पेटभित्रको बच्चा पनि मर्नु भनेको नेचर कम्प्लिटली एन्ड हुने कन्डिसनमा छ, र यदि नेचर एन्ड हुन्छ भने ह्युमन बाँच्छ बाँच्दैन, त्यही देखाइरहेछ कि यदि म त्यो हरिण बाहिर यसलाई फाल्छु भने त्यो हरिणको बच्चा मर्छ, त्यो भन्नु भनेको नेचुरल वर्ल्डको कम्प्लिट एन्ड हो। यदि म त्यसलाई यहाँ छोड्छु भने मान्छे आउँछ र मान्छेको एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ, भनेपछि मान्छे मर्नु भनेको ह्युमन वर्ल्ड नाश हुनु हो, त्यो मर्नु भनेको नेचुरल वर्ल्ड नाश हुनु हो, र त्यसको मृत्यु स्योर छ। यो कुरा त सोचिरहेछ, सोचेर बसिरहेछ म के गरौँ नगरौँ भनेर, अनि सोचिरहेको बेला हामी जसरी नर्मल ह्युमन बिइङ्सले जसरी सोच्ने गर्छौँ, ठ्याक्कै उसको माइन्डमा पनि त्यस्तै कुरा आउँछ, उसको माइन्डमा पनि त्यस्तै कुरा आउँछ जसरी हाम्रो माइन्डमा आउँछ। यार के बिना कामको टेन्सन लिएर आफ्नो काम गर्न, हाम्रो बुवा आमाले पनि त्यही सिकाउनुहुन्छ, तँलाई के मतलब, त आफ्नो पढ, आफ्नो काम गर, घर आइज, बस सक्यो, अरूकोमा पढ्ने होइन, अरूले त्यो अरूको बारेमा के मतलब, जसरी हामीले सिकाइरहेको हुन्छ टु बी इन्डिफरेन्ट टु द वर्ल्ड, यो दुनियाँप्रति इन्डिफरेन्ट हुने के, ठ्याक्कै सबै मान्छे त्यस्तै हुन्छ, यो पनि कमन मान्छे उसको पनि माइन्डमा आउँछ, हेरेर सोचिरहेछ कि म यसलाई के गरौँ, फालु किन फालु सोचिरहन्छ, अनि त्यही बेला यसको हेर माइन्ड जुन छ हाम्रो, यसको माइन्ड कता कता जान्छ हेर, यसको माइन्डलाई त्यसको अगाडिको गाडी जुन हुन्छ, गाडीको अगाडिको पार्किङ लाइट, योलाई भन्छ लोअर पार्किङ लाइट भन्छ, पार्किङ लाइटले यसको ध्यानलाई तान्छ, के तान्छ यसको माइन्डले भन्छ कि हेर अगाडिको तेरो पार्किङ लाइटले देखाइरहेछ, बाटो देखायो, पार्किङ लाइटले यता बाटो देखाइरहेछ, द वे इज क्लियर, इफ यु वान्ट्स टु गो इट इज भेरी सिम्पल टु गो, नथिङ इज गोइङ टु स्टप हिम फ्रम गोइङ फ्रम देयर, है, कसैले त्यहाँबाट धक्न गर्ला उसलाई छैन, मजाले जान सक्छ, त्यो पार्किङ लाइट त्यति उसको माइन्डमा आयो कि तँलाई के छ, तेरो बाटो त क्लियर छ, जान, त्यसरी नर्मल मान्छेले सोच्छ। त्यस्तै गाडीको इन्जिनको जुन त्यो त्यो हुडको भित्रको जुन इन्जिन छ नि, त्यो इन्जिन पर्ड गरिरहेछ कि, त्यो साउन्ड आइरहेछ त्यसको, त्यो साउन्डले उसको माइन्डलाई तान्छ, गाडी पनि स्टार्टअप मोडमा छ, अगाडि बाटो पनि क्लियर छ, सो वाइ टु वरी अबाउट दिस अननेसेसरी थिङ, स्क्याप फ्रम हियर, यहाँबाट गइहाल, उसको एउटा माइन्डले भन्छ कि यो छोडेर गइहालो, जसरी अरू दुनियाँको मान्छेहरू गरिरहेछन्। तर फेरि यसले भन्छ आई कुड हियर द वाइल्डनेस लिसन, मैले वाइल्डनेसको आवाज सुन्छु, वाइल्डनेस भनेको त्यो नेचरको आवाज सुन्छु, त्यो प्रकृतिको रक्षा कसले गर्ने, यो सब कुरा ऊ सोचेर बस्छ, र लास्टमा उसले भन्छ आई थट हार्ड फर असल, मैले सबको बारेमा सोचेँ, सबको बारेमा धेरै सोचेँ, अनि धेरै सोचेर अनि के गर्यो, लास्टमा त्यो हरिणलाई यसरी धकेलेर नदीमा फालिदियो, किन, किनभने उसलाई फाले पनि त्यो हरिणको बच्चा मर्नु नै हो, नफाले पनि मर्ने नै थियो, एटलिस्ट उसले ह्युमन वर्ल्डलाई बचाउन खोज्यो, तर उसको मनमा दुःख चाहिँ थियो कि नेचुरल वर्ल्ड हाम्रो एन्ड हुँदैछ, जुन ह्युमन वर्ल्डको लागि खतरा छ, है त, है त। अब एकचोटि पोएममा तिमीहरू मेरो लाइन भने मैले सबै भनिसकेँ, लाइनमा पनि त्यही कुरा, एक्ज्याक्टली त्यही कुरा दिएको छ, केही यसबाट डिफरेन्स छैन, तिमीहरूसँग पोएम छ होला,
पोइम छैन त भन्छ फर्स्ट स्टान्जामा ट्राभलिङ थ्रु द डार्क आई फाउन्ड अ डियर डेड अन द एज अफ द विल्सन रिभर रोड इट इज युजली बेस्ट टु रोल देम इन टु द क्यानन द्याट रोड इज न्यारो टु स्विम माइट मेक मोर हेरे भन्दा छ कि मैले रातिको टाइममा विल्सन रिभर रोडमा यात्रा गरिरहेको बेला त्यो नदीको किनारमा मैले एउटा मरेको हरिण भेटाएँ र त्यो हरिणलाई नदीमा फालिदिनु नै बेस्ट हुन्छ भनेर मेरो कमन सेन्सले भन्यो किनभने रोड न्यारो थियो त्यहाँ मान्छेले आएर स्वेर्भ गर्दा टर्न गर्दा त्यहाँ अझै एक्सिडेन्ट हुन सक्थ्यो अझै मान्छे मर्न सक्थ्यो त्यही भएर मेरो कमन सेन्सले के भन्यो त्यसलाई फालिदिनु नै बेस्ट हुन्छ अनि त्यही भन्छ बाई ग्लो अफ द टेल लाइट आई स्टम्बल ब्याक अफ द कार एन्ड स्टुड बाई द हिप अ डोय अ रिसेन्ट किलिङ सी हैड स्टीफन अलरेडी अलमोस्ट कोल्ड आई ड्र्याग्ड हर अफ सी वाज लार्ज इन द पेन भन्छ मैले आफ्नो गाडीको पछाडिको टेल लाइटको पछाडि उभिएर त्यो हरिणको पछाडि उभिएर मैले हेरेँ त्यो हरिण भर्खरै कसैले मारेर गएको थियो त्यो पुरा चिसो भएर यसरी तन्किसकेको थियो मैले उसलाई ताने आई ड्र्याग्ड हर मैले ताने सी वाज लार्ज इन द बेली उसको बेली के थियो ठुलो थियो बुढी ठुलो थियो भन्छ अनि त्यसपछि भन्छ अर्को स्ट्यान्जामा माई फिङ्गर्स टचिङ हर साइड ब्रट मी द रिजन हर साइड वाज वार्म हेरौँ भन्दछ जब मेरो औँलाले उसको साइडमा यसरी बेलीको साइडमा टच हुन पुग्यो अनि मेरो माइन्डमा रिजन आयो कि उसको साइड वार्म छ भन्नुको मतलब हर फन ले देयर वेटिङ उसको भित्रको बच्चा अहिले पनि वेट गरिरहेछ अलाइभ स्टिल नेभर टु बी बर्न जिउँदैछ तर कहिले नजन्मिने गरी हो यही कोही सेन्टेन्स इक्जाममा आउँछ कि यो सेन्टेन्समा राइटर कसरी सेन्टिमेन्टल भएको छ द बिकज द पोएट नोज द फ्युचर अफ द फन द्याट इट इज गोइङ टु डाई दो इट इज वेटिङ फर इट्स लाइफ इन द होम अफ द डियर है त्यो कुरा बिकज अ डेड मदर क्यान नट गिभ बर्थ टु द बेबी एउटा मरेको आमाले जन्म दिन सक्दैन त्यही भएर ऊ के भएको छ सेन्टिमेन्टल भएको छ द एन्ड अफ द्याट फन इज द सिम्बोलिक एन्ड अफ द नेचर सो वाई द स्पिकर बिकम सेन्स भेरी सिरियस त्यही भएर सिरियस स्याड भएको छ भनेर भन्ने सो यहाँ भन्दा छ त्यो भित्रको बच्चा वेट गरिरहेछ जिउँदैछ तर त्यो कहिले जन्मिनेवाला छैन अनि त्यही भन्छ बिसाइड द्याट माउन्टेन रोड आई हेजिटेटेड म त्यही माउन्टेन रोडको छेउमा म यसरी अब दुधारमा परेँ आई वाज इन डेलीमा म डेलीमा थिएँ दुधारमा थिएँ के गरौँ नगरौँ अनि त्यही सोचिरहेको बेला हेर अर्को अब उमा भन्दैछ सोचिरहेको बेला उसको माइन्डमा आउँछ द कार एम्ड अहेड लोअर्ड पार्किङ लाइट्स कारले अगाडितिरको त्यो पार्किङ लाइटले मलाई कारको पार्किङ लाइटले अगाडितिरको बाटो मलाई देखाइरहेको थियो अन्डर द हुड पर्ड द स्टडी इन्जिन र त्यो हुडको भित्र इन्जिन के गरिरहेको थियो एकदम साउन्ड दिइरहेको थियो त्यो गाडी स्टार्ट थियो भनेर मलाई देखाइरहेको थियो अगाडिको बाटो क्लियर छ भने त्यो लाइटले देखाइरहेको थियो तिनीहरूले मलाई के भन्दै थियो कि तिमी यहाँबाट जाँदा हुन्छ किन टेन्सन लिएको तर भन्छ आई स्टुड इन द ग्लेयर अफ वार्म एट जस्ट टर्निङ रेड म त्यो पुरा रातो भइसकेको इन्भाइरोमेन्टमा थिएँ त्यो भन्यो रातो भन्नुको मतलब के खतरामा थिएँ र त्यो खतरामा मैले भन्छ त्यो खतरा भन्छ अराउन्ड आवर ग्रुप आई कुड हियर द वाइल्ड लेसन त्यो हाम्रो ग्रुपमा भनेको त्यहाँ नेचर थियो र ह्युमन थियो त्यो हरिण थियो र यो थियो भनेपछि नेचर थियो म त्यसलाई सुन्न सक्थेँ नेचरको आवाज कि कसले उसको रक्षा गर्छ हि अन्डरस्टुड हिज रेस्पोन्सिबिलिटी ऊ मानव भएर उसको दायित्व के त वाट इज हिज रेस्पोन्सिबिलिटी त्यो म सुन्न सक्थेँ भनेर भनिरहेको छ अनि त्यही भएर लास्ट कपलेटमा भनिरहेको छ आई थट हार्ड फर अस अल माई वन डिस्टर्बिङ मैले सबको बारेमा धेरै सोचेँ सबको बारेमा धेरै सोचेँ देन पुस्ट हर ओभर द एज इन टु द रिभर र त्यसपछि मैले के गरेँ नदीमा उसलाई धकेलिदिएँ अनि यति सक्यो है त अब यो हो यो पुरै पोएम अब यो पोएममा हामीले एउटा कुरा अझै बुझ्नुपर्ने हुन्छ के भनेको यो पोएमबाट आउने क्वेसन बाँकी त जे आउँछ क्वेसन मैले भनिदिएँ त्यही क्वेसनहरू आउँछ समृद्धि मलाई दिन्छु त्यसमा छ प्लसमा त्यो जुन लाइन भनेको थियो त्यो लाइनको एन्सर पनि भनिदिएको छु है भिडियोजमा पनि छ त्यो आउँछ र त्यसको अलावा अरू एउटा क्वेसन आउँछ अर्को फिजिकल एक्सन र मेन्टल एक्सन भनेर आउँछ फिजिकल एक्सन र मेन्टल एक्सन कि यो पोएममा फिजिकल एक्सन र मेन्टल एक्सनको युज भएको छ त कहाँ कहाँ युज भएको छ सिम्पल तिमी लेखिरहेको फिजिकल एक्सनको युज फर्स्ट एन्ड सेकेन्ड स्ट्यान्जामा फिजिकल एक्सनको युज भएको छ फिजिकल एक्सन भन्नु भनेको
फिजिकल फोर्स लगाउनु भनेको फिजिकल एक्सन हो. त पहिलो र दोस्रो स्टेजमा हेर त के भनेको छ, उसले फर्स्ट टाइम त्यो हरिणलाई हेऱ्यो, मरेको थियो, र उसले के गर्यो, कमन सेन्सले उसले भन्यो तानेर फालिदा हुन्छ, र उसले तान्यो. तान्ने काम भएको छ नि, त्यो फिजिकल एक्सन हो. त इन द फर्स्ट एन्ड सेकेन्ड स्टेन्जा देयर इज फिजिकल एक्सन, एन्ड द थर्ड स्टेन्जा किज इज टु बी द मेन्टल एक्सन. द थर्ड स्टेन्जामा मेन्टल एक्सन स्टार्ट हुन्छ. सो थर्ड एन्ड फोर्थ स्टेन्जास, तेस्रो र चौथो स्टेन्जा चाहिँ मेन्टल एक्सन छ. किन? द मेन्टल एक्सन भन्नु भनेको सोच्नु. द थर्ड स्टेन्जामा जब उसले तान्छ यसरी सेकेन्ड स्टेन्जामा, अनि त्यहाँदेखि थर्ड स्टेन्जामा के भनेको छ, माई फिङ्गर्स टचिङ हर साइड ब्राउट विथ द रिजन, मेरो औँलाहरूले जब टच गर्यो मेरो माइन्डमा आयो, त्यो माइन्डमा चल्न थाल्यो नि. त माइन्डमा चल्न थाल्नु भनेको के हो, त्यो मेन्टल एक्सन हो. त त्यहाँ थर्ड स्टेन्जा, फोर्थ स्टेन्जा पनि त्यही छ. द कार एम्ड अहेड इट्स अ लोअर पार्किङ लाइन, त्यो कारले अगाडिको पार्किङ लाइट देखाइरहेको थियो, इन्जिनको साउन्ड आइरहेको थियो, वाइल्डनेस सुनिरहेको थियो, सबै के उसको माइन्डमा चलिरहेको थियो. सो थर्ड र फोर्थ स्टान्जा मेन्टल एक्सन छ. र लास्टको जुन कपलेट छ, लास्ट कपलेट, कपलेट भन्नु भनेको लास्टको दुईटा सेन्टेन्सलाई कपलेट भन्छ. द लास्ट कपलेट इज अबाउट मेन्टल एन्ड फिजिकल एक्सन बोथ. लास्टको जुन कपलेट छ, मेन्टल र फिजिकल एक्सन बोथ छ त्यसमा, दुवै छ. किन? त लास्टको कपलेट मैले भनेको छ, फर्स्टमा मेन्टल छ. किन? आई थट हार्ड फर अस अल, मैले सबको बारेमा धेरै सोचे, सबको बारेमा धेरै सोचे भन्नुको मतलब के, मेन्टल एक्सन. अनि त्यसपछि भन्छ, देन पुस्ड हर ओभर द एज इन टु द रिभर, त्यसपछि मैले त्यसलाई धकेलिदिएँ. धकेलिदिनुको मतलब के भयो, फिजिकल एक्सन. सो यसरी द फर्स्ट एन्ड सेकेन्ड स्टान्जाज आर अबाउट द फिजिकल एक्सन, बिकज द स्पिकर ट्राई टु ड्र्याग द डियर इन टु द रिभर, सो द्याट इज फिजिकल एक्सन. देन इन द थर्ड एन्ड फोर्थ स्टान्जाज द स्पिकर केप्ट अन थिङ्किङ अबाउट वेदर टु थ्रो द डियर अर लिभ द डियर अन द रोड, हि वाज इन डिलेमा. द्याट्स वाई द्याट थर्ड एन्ड फोर्थ स्टान्जाज आर अबाउट mental action, and the last couplet is about both mental and physical action, because he thought hard for us all and then he pushed the deer, that is mental and physical action. Yesari lekhne. So eti timro yo poem lai padhe bhane majale bujhcha.